ओइले के भनेका छन् यी मधेसी नेताहरू दुई कौडीमा बिक्नेहरूलाई मैले किनेर ल्याएर पद र पैसाले यहाँ चाहिँ के छ भने नचाहिरहेको छु भनेर पनि त ओइले भनिरहेको छ नि। कुन चाहिँ सही हो? एउटाले अपहरण गर्यो उसले मन्त्री भयो, यसले फेरि अपहरण गरेर लग्यो अर्को मन्त्री भयो। त्यस्तै खेलहरू हुन्थ्यो नि उहाँको। 9 गतेपछि सर्वोच्चमा सुनवाई छ, त्यसपछि चाहिँ यो सबै उहाँहरूको टाइम फिक्स भएर जान्छ। अहिले त सरकारमा गएर हनीमुन मनाइसक्नुभयो। हम तो क्या करेंगे, हमें जो कहेगा वही न करेंगे। हम तो जानते हैं ये गलत है, फिर भी करना पड़ रहा है। 4 गतेको सुन, महाभारतको शकुनीको जालमा फसेको जस्तो अनि त्यसको अर्को उदाहरण भन्छु। एकता नै टुट्ने अवस्था आयो भन्नुस् त। ल सक्यो प्रश्न भन्नुस्। ल हमको तो जो खटाएगा वही न करेंगे भनेर भन्ने ऊपरवाला करता है त भनेपछि बिचाराहरूलाई किन यहाँ विवाद भयो पार्टीभित्र भनेर भन्नु। ओलीले तपाईहरुको अनि मैले कृत्य गरेर पनि चाहिँ के छ भन्दाखेरि त्यो मान्यता नहुने भयो उहाँको। अब भोलि गएर अदालतमा कसैले कृत्यमा मुद्दा हालिदियो भने त जेल जानुपर्ने हुन्छ। यो फेज अहिले भनेको कस्तो भन्दाखेरि 2017 सालमा राजा महेन्द्रले कु गरेर जुन लोकतन्त्रको हत्या गरेका थिए, पार्टीहरूमाथि प्रतिबन्ध लगाए, जनताबाट निर्वाचित सरकारलाई अपदस्थ गरेका थिए, ठ्याक्कै त्यसको नयाँ संस्करण। अब होइन यसो गर्नु कि इन्टरभ्यू लिँदाखेरि उत्तर मैले दिने हो कि तपाईँले दिने हो। त्यसपछि तुरुन्तै चाहिँ के छ भन्दाखेरि महन्तजीहरू ओलीसँग टाँसिएर प्रतिगमनका मतियार भएर जानुभयो। सरकार दिन सक्नु भएन। अब आउँदैछ तपाईँका नेताहरू 20 जना नेताहरूलाई त कारबाही गरिसक्नुभयो उहाँले। होइन यो पुरै देशै कारबाही गरिसकेर उहाँ हिटलर बन्ने हो र छोरा। त्यहाँ त दुवैतर्फको अङ्कगणित चाहिँ अलिकति विवाद र उनीले राष्ट्रपतिको मिलोमा त्यो जालोमा कसरी पार्न सक्नुभयो होला। अब सुन्नु, अब पद पैसाले दुनियाँ के हुन्छ छोडिदिउँ न। मान्छेलाई किन्ने बेच्नेदेखि लिएर यहाँहरूले हेर्नु भएन रिसोर्टमा लगेर चाहिँ के छ भने मान्छेलाई राख्नेदेखि लिएर अनेक धन्दा भएको देखिएन। अनेक गोरख धन्दा भएको हो नि त्यो धन्दा के लोकतन्त्रलाई लागि भएको र ती सबै धन्दा गरेर पनि पार्न लागेर संसद भङ्ग गराएको कि कहीँ संसदीय व्यवस्था भएको संसारको कुनै पनि देशमा एउटै पार्लियामेन्टलाई एउटै प्रधानमन्त्रीले 2 पटक भङ्ग गरेको इतिहास छैन। 149 जनाको सिग्नेचर के को लागि दिया हो? त्यो सोको लागि दिया होइन नि, सोको लागि दिया होइन नि। हस्ताक्षर समेत कृत्य गरियो। कुनै हस्ताक्षर कृत्य मुद्दा चलाउनु नि। आजको दिनमा तपाईँको जसपा चाहिँ 2 ध्रुवमा चाहिँ किन विभाजित भयो त? आजभन्दा झन्डै 1 वर्ष अगाडि चाहिँ के स्वार्थमा निहित भएर एकता भएको थियो र 1 वर्ष पनि पुरा नहुँदै चाहिँ यो एकता नै टुट्ने अवस्था आयो भन्नुहोस् त। अब नाङ्गै भइसकेपछि यसो हातले पनि आङ छोपिहालौँ कि भने जस्तो हो त्यो। मोहन ठाकुरलाई पार्टीबाट निष्कासन गर्ने निकाल्ने होइन हैसियत छ उपेन्द्र यादवसँग भनेर उहाँले त बारम्बार च्यालेन्ज दिइरहनु भएको छ नि त। त्यो पनि अध्यादेश कस्तो भने संविधानको हुबहु कपी पेस्ट गरेर अध्यादेश यताबाट ल्याइदिने अनि आफ्नै मान्छेलाई चाहिँ लगाएर मुद्दा हाल्न लगाएर खारेज गराइदिने। त्यो त दुनियाँको बेकुफ बनाउने हो नि। त्यो त बेकुफ बनाएको हो त्यो दुनियाँलाई। त्यसले तपाईँहरूले पार्टीबाट चाहिँ विभिन्न नेताहरूलाई निष्कासन गर्नुभएको छ। अब फेरि पनि यो निष्कासन फुकुवा गरेर मिल्न सक्ने सम्भावना छ कि छैन? नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी खास गरी जनता समाजवादी पार्टी नेपाल जसपा अहिले 2 टुक्रामा 2 ध्रुवमा विभाजित भएको अवस्था छ। राजनीतिक र व्यवहारिक रूपमा 2 ध्रुवमा विभाजित भए पनि आधिकारिक रूपमा भने अहिलेसम्म फुटेको छैन र अध्यक्ष उपेन्द्र यादव पक्ष आधिकारिकताको दाबी गर्दै निर्वाचन आयोगको ढोकासम्म पुगेको छ भने त्यस्तै जसपाकै अर्को खेमा महन्त ठाकुर पक्ष पनि हामी हौँ आधिकारिक र हामीलाई सम्पूर्ण अधिकार छ। खास गरी पुस 7 गते बसेको जसपाको कार्यकारिणी समितिको बैठकले सम्पूर्ण अधिकार दिएको छ र त्यहाँ समिति पुनर्गठन गर्न सक्ने, हटाउन सक्ने सम्मको अधिकार दिएको छ र मलाई 1 नम्बर अध्यक्ष दिएको छ भनेर यति बेला जुङ्गाको लडाईँ समेत चलिरहेको छ जसपाभित्र। यो जसपाको विवाद कसरी अघि बढ्छ? खास गरी सरकारमै जसपाको एउटा खेमा सरकारमा सहभागी छ भने अर्को खेमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गरेको छ र विपक्षी गठबन्धनमा सामेल छ र विपक्षी गठबन्धनसँग निरन्तर सम्पर्क र संवादमै छ भने बैठक पनि र हिमचिम पनि बाक्लो भइरहेको छ र विपक्षी गठबन्धनमा खुलेर लागेको अवस्था छ। आज हामी अबको राजनीतिक निकास के हुन सक्छ,
जसपाको विवाद कसरी समाधान हुन सक्छ, पार्टी औपचारिक रूपमा कहिले फुट्छ, कसले आधिकारिकता पाउँछ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा। मैले पृष्ठभूमिमा पनि भने जनता समाजवादी पार्टी आधिकारिक रूपमा त फुटेको छैन, तर व्यावहारिक रूपमा चाहिँ एउटा घटक एउटा पक्ष चाहिँ सरकारमा सहभागी छ र तपाईहरू चाहिँ त्यसको विरुद्धमा हुनुहुन्छ र त्यो प्रतिगामीको मतियार बन्यो त्यो पक्ष। हामी विपक्षी गठबन्धनमा छौँ भनेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नुभयो। यसरी अहिले दुई फ्याक्टमा विभाजित भइरहेको छ नि जसपा। यस्तो अवस्था चाहिँ किन आयो, कसरी आयो? होइन, यो त के हो भन्दाखेरि मुलुक नै वास्तवमा अहिले राजनीतिक अस्थिरताको भित्रबाट मुलुकमा क्रान्ति र प्रतिक्रान्तिको गतिविधिहरू, अग्रगमन र प्रतिगमनका बिचको सङ्घर्ष चलिरहेको छ र प्रतिगमनकारी र प्रतिक्रान्तिकारी शक्तिहरू जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्न चाहन्छ, समावेशितालाई समाप्त पार्न चाहन्छ, लोकतन्त्रलाई समाप्त पार्न चाहन्छ, संविधानलाई नै समाप्त पार्न चाहन्छ र त्यसलाई यी सबै कुराहरूलाई समाप्त पारेर एउटा स्वेच्छाचारी निरङ्कुश शासनतर्फ लैजान चाहन्छ भने एउटा पक्ष, त्यसलाई यसरी हेरौँ। अर्को पक्ष भनेको चाहिँ अहिले सत्तापक्ष अनिश्चित रूपमा सरकारको नेतृत्व गर्ने अर्को पक्ष तपाईँकै अर्को घटक पनि सुन म आउँदैछु त्यसमा। अब त्यसपछि अर्कोतर्फ चाहिँ के हो भन्दाखेरि विगतमा भएका आन्दोलनका उपलब्धिहरू, सङ्घर्षका उपलब्धिहरू, विद्रोहका उपलब्धिहरू, बलिदानका उपलब्धि भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै हो। समावेशिता, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र यी महत्त्वपूर्ण कुराहरू हुन्। यसलाई बचाउने, यसलाई संस्थागत गर्ने र संस्थागत गर्दै मुलुकलाई आर्थिक समृद्धि र विकासतर्फ लैजाने भनेको क्रान्तिका उपलब्धिहरू, आन्दोलनका उपलब्धिहरू जोगाउने, संस्थागत गर्ने र मुलुकलाई अगाडि अग्रगमनतर्फ लैजाने एउटा पोलराइजेसन छ एकतर्फ भने। प्रतिगमनका तर्फमा पुरानो अग्रगमनको पोलराइजेसन आउँदैछ। अनि प्रतिगमनकारी शक्ति र प्रतिक्रान्तिकारी शक्तिहरू ती शक्तिहरू छन् जसले सङ्घीयताका विरुद्धमा थिए, हिजो पनि गणतन्त्रका विरुद्धमा रहेका शक्तिहरू। र त्यो सँगसँगै चाहिँ के छ भन्दाखेरि एक पक्ष हाम्रा केही साथीहरू पनि त्यसमा टाँसिएका छन्। के का लागि भन्दाखेरि पनि तपाईहरुकै साथीहरू पनि प्रतिगमनकारी बन्नुभयो हैन त? अनि सुन्नुस् न, अब आउँदैछु म। हैन, अलिकति सिधा रूपमा बुझ्न खोजेँ। अनि यसो गर्नु कि इन्टरभ्यू लिँदाखेरि उत्तर मैले दिने हो कि तपाईँले दिने हो? तपाईले नै दिने हो। त्यसैले धैर्य राख्नुहोस्। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि प्रतिगमनको पोलराइजेसनमा केपी शर्मा ओलीको कम्युनिस्ट पार्टी या उनले नेतृत्व गरेको पार्टी, महन्तजीको पक्ष भएको समूह, यतापट्टि राप्रपा, उतापट्टि चाहिँ विभिन्न शिवसेना लगायतका विभिन्नहरूको एउटा चाहिँ के छ भने शक्ति एकातर्फ छ भने अर्कोतर्फ नेपाली कङ्ग्रेस, जसपा, माधव झलनाथजीको समूह, राष्ट्रिय जनमोर्चा लगायतका शक्तिहरूको पोलराइजेसन एकातर्फ छ। यो दुईटा पोलराइजेसन र दुईटा विचार, एउटा चाहिँ प्राप्त उपलब्धिलाई समाप्त गरेर निरङ्कुशतातर्फ लैजाने जसले चाहिँ सङ्घीयतालाई खुलेर विरोधै गरेका छन्, अर्कोतर्फ सङ्घीय गणतन्त्रलाई बचाएर मुलुकलाई अग्रगमनतर्फ लैजाने, यसलाई संस्थागत गर्दै अगाडि बढ्ने, यो दुईटा पोलराइजेसनमा सिङ्गो मुलुक नै पोलराइज भएको छ। अवस्था यो हो। त्यो अवस्थामा यहाँले अघि हतार गर्नुभएको जस्तै कुरा महन्त ठाकुरजीहरू चाहिँ के छ त भन्दाखेरि आफैले निर्णय गरेका छन् कि ओलीको कदम भनेको प्रतिगमनकारी हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो र यसलाई चाहिँ यसको विरुद्ध लड्नुपर्छ भनेर र सङ्घर्षमा पनि उत्रिए। विभिन्न ठाउँमा भाषण पनि गरेका छन्, आन्दोलन पनि गरेका छन्। तर त्यो आन्दोलन र भाषणबाट अचानक भागेर युटर्न हुनुभयो। अचानक त्यो मैदान जनताको बिचबाट छोडेर ठ्याक्कै उहाँहरू जानुभयो र ओलीको चाहिँ के छ भने प्रतिगमनकारी शक्तिको मतियार बन्नुभयो। त्यसको पुरस्कारमा चाहिँ के छ भन्दाखेरि
उहाँहरूलाई मन्त्री बनाइदिए त्यसको पुरस्कारमा। अब जसलाई प्रतिगमनकारी भनेर जसका विरुद्ध आन्दोलन उहाँले गर्नुभएको थियो, उहाँले बोल्या छ, रेकर्ड छ, तिनलाई के जवाब दिने? त्यो आफैले बोलेकोलाई आफैले। ओली भनेको चाहिँ के छ भने संसदमा त देश बेचुए भनेर पनि भाषण गरे हुन्। यहाँ हेर्नु होला, यो प्रतिगमनकारी हो, प्रतिगमनमाथि पनि प्रतिगमन हो भन्नेले बीचमा जोड्न चाहे। विगतमा तपाईहरु पनि सत्तामा सहकार्यता गर्न जानु भएको थियो। त्यो फेज अलग थियो, त्यो अवस्था छ नि हैन, त्यो फेज अलग थियो। त्यो फेजमा संसद भङ्ग गरेर सत्ता र हैन त्यसलाई एकै ठाउँ जोड्नु नजिक हुन्छ हैन त्यो त्यसलाई एकै ठाउँ जोड्न मिल्दैन। किन जोड्न मिल्दैन भने त्यो फेजमा प्रतिगमनकारी कदम उठेका थिएनन्। अहिले त्यो बेला संसद भङ्ग भएको थिएन, त्यो फेज अलग थियो। यो फेज अहिले भनेको कस्तो भन्दाखेरि 2017 सालमा राजा महेन्द्रले कु गरेर जुन लोकतन्त्रको हत्या गरेका थिए, पार्टीहरूमाथि प्रतिबन्ध लगाए, जनताबाट निर्वाचित सरकारलाई अपदस्थ गरेका थिए, ठ्याक्कै त्यसको नयाँ संस्करण अहिले पनि के हो त भन्दाखेरि प्रतिबन्ध लगाउन सक्ने आधार त छैन। तर के गरियो त भन्दाखेरि जनताको निर्वाचित संस्थालाई असंवैधानिक तरिकाले भङ्ग गरियो भने त सर्वोच्च कोर्टको ठहरै छ र त्यो गरेको झन् असंवैधानिक भयो भनेर सर्वोच्चले निर्णय गर्ने बित्तिकै त्यसपछि तुरुन्तै चाहिँ के छ भन्दाखेरि महन्तजीहरू ओलीसँग टाँसिएर प्रतिगमनका मतियार भएर जानुभयो। सरकार दिन सक्नु भएन हैन, अब आउँदैछन् त्यसमा। त्यसपछि चाहिँ के हो त भन्दाखेरि अब यहाँहरूले विकल्प कुरा गर्नुभयो। विकल्पमा केपी ओलीले के अरे भन्दाखेरि पहिलो कुरा त बहुमत पाउनु भएन, विश्वासको मतै हारे। हारिसकेपछि तपाईहरुले बहुमत पुर्याउन सक्नु भएन। आउँदैछ सुन्नुहोस् न। त्यसपछि के हो त उहाँले नै सरकार बनाउनु के अरे उहाँलाई राष्ट्रपतिले शपथ गराइदिए। कहीँ पनि लोकतान्त्रिक मुलुकमा संसारमा विश्वासको मत लुज गरेको व्यक्ति अहिले विश्वासको मत लुज गर्यो अनि भरे प्रधानमन्त्री नियुक्त हुँदैन। नम्बर 1 उहाँ हुनुभयो। त्यसपछि उहाँले के पत्र लेख्नुभयो राष्ट्रपतिलाई भन्दाखेरि मेरो बहुमत छैन, विश्वासको मत संसदमा छैन, त्यस कारणले कहाँ जाने त भन्दाखेरि नेपालको संविधानको धारा 76(5) मा जाने। 76(5) अनुसार चाहिँ के भन्दाखेरि राष्ट्रपतिले आह्वान गरे। 76(5) बमोजिम 149 जना प्रतिनिधि सभाका सदस्यहरूले लिखित रूपमा हस्ताक्षर गरेर राष्ट्रपतिले बुझाएको नि। उहाँहरूले पनि त्यो त दाबी गर्नु भएको थियो 153 उहाँको एकजनाको पनि हस्ताक्षर थिएन। उहाँहरूको हस्ताक्षर छँदै थिएन, उहाँहरूको हस्ताक्षर छँदै थिएन, एकजनाको पनि थिएन हस्ताक्षर। यता 149 जना संविधानको धारा 76(5) मा स्पष्ट लेखेको छ प्रतिनिधि सभाको कुनै पनि सदस्यले बहुमत पुर्याउने आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्ति हुन्छ। त्यो त्यही आशयले त्यहाँ त दुवै तर्फको अङ्क गणित चाहिँ अलिकति विवादित एमाले पनि त्यस्तै अवस्थामा थियो। हैन, एमाले त बहुमत छैन भनेर त लेखेर बहुमत सिद्ध गर्नलाई चाहिँ आफ्नो पक्षमा अङ्क हैन, यसो न बहुमत उहाँले त लेखेर यो घोषणा गर्ने बेलामा प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा राष्ट्रपतिले दिएको छ म विश्वासको मत लिने अवस्थामा छैन, आफूले विश्वास मत गुमाइसकेको छु भनेर लेखेर दिइसक्या हो नि। त्यसपछि 149 जनाले हस्ताक्षर गरिसकेपछि कसरी विकल्प भएन? अब राष्ट्रपति र प्रधानमन्त्रीको सेटिङ असंवैधानिक कदम के गरे त भन्दाखेरि आफैले आह्वान गर्ने बहुमत लिएर आऊ भनेर आफैले आह्वान गरिसकेपछि अनि बहुमत पुर्याएर दिँदाखेरि केपी ओली बाहेक अरूलाई प्रधानमन्त्री नै बनाउन नचाहेको राष्ट्रपतिको देखियो नि। ठिक छ, राष्ट्रपतिले चाहिँ के छ भन्दाखेरि केपी ओली बाहेक अरूलाई प्रधानमन्त्री बनाउन नचाहेको के नै नदेखेको छ। हैन, जसपाकै एउटा खेमाले पनि त हो नि। हैन, यो काम अब राष्ट्रपतिको कोर्टमा गएको छ त्यो बेला। अब त्यहाँनेरि राष्ट्रपतिले 76(5) बमोजिम त प्रधानमन्त्री नियुक्त गर्नु पर्थ्यो। त्यो नियुक्त नगरेर संसद भङ्ग गर्ने आधारै छैन त्यसपछि। र त्यसपछि परीक्षण गर्थे बहुमतको संसदमा। तर त्यहाँ के गरियो त भन्दाखेरि त्यही मैले भन्दै थिएँ कि यो प्राप्त उपलब्धिलाई समाप्त पार्ने खेल यही छ।
कि बहुमत सिद्ध गरेर हातमा लेखेर हस्ताक्षर गरेर बुझाउँदाखेरि ती बहुमत होइनन् भन्न पनि नसक्ने। मैले यहाँलाई अलिकति आज जोड अनि जसपाभित्रकै एउटा खेमाको पनि हो। आजको दिनमा त्यसो भए प्राप्त उपलब्धिलाई संस्थागत नगरेर विध्वंसको बाटोतिर लाने, ध्वस्त पार्ने बाटोतिर लानमा चाहिँ जसपाकै एउटा खेमा पनि होइन। अब त्यो मुख्य खेलाडी ती होइन, मुख्य खेलाडी ती होइनन्, ती मतियार मात्र हुन्। मुख्य खेलाडी भनेको केपी शर्मा ओली नेतृत्वको सरकार ओली नै हो होइन। र उनीले राष्ट्रपतिको मिलोमत जालोमा कसरी पार्न सक्नुभयो होला? अब सुन्नु, अब पद पैसाले दुनियाँ के हुन्छ छोडिदिउँ न। मान्छेलाई किन्ने बेच्नेदेखि लिएर यहाँहरूले हेर्नु भएन, रिसोर्टमा लगेर चाहिँ के छ भने मान्छेलाई राख्नेदेखि लिएर अनेक धन्दा भएको देखिएन, अनेक गोरख धन्दा भएको हो नि। त्यो धन्दा के लोकतन्त्रलाई लागि भएको र ती सबै धन्दा गरेर पनि पार्न लागेर संसद भङ्ग गराएको हुन्। र यो संसद भङ्ग गर्ने कार्य अहिले चाहिँ सर्वोच्चमा छ। सर्वोच्चले निश्चित रूपमा यसलाई पनि असंवैधानिक ठहर गर्छ। अब एउटा कुरा, दोस्रो कुरा के हो भने यहाँले अलिकति नोटिस गर्नुपर्ने कुरा कि कहीँ संसदीय व्यवस्था भएको संसारको कुनै पनि देशमा एउटै पार्लियामेन्टलाई एउटै प्रधानमन्त्रीले 2 पटक भङ्ग गरेको इतिहास छैन, कहीँ पनि संसारमा। र कहीँ पनि संसारमा बहुमत गुमाइसकेको पार्लियामेन्टमा व्यक्ति स्वयं प्रधानमन्त्री भएको कहीँ पनि छैन। त्यसले के भन्छ, तपाईहरुले अर्को सरकार बनाउन सक्नु भएन हैन। अर्को सरकार 149 जनाको सिग्नेचर के हो त? 149 जनाको सिग्नेचर के को लागि दिया हो? त्यो सोको लागि दिया होइन नि, सोको लागि दिया होइन नि। त्यस कारणले भनेको हस्ताक्षर समेत किर्ते गरियो। कुनै हस्ताक्षर किर्ते भने किर्ते मुद्दा चलाउनु नि, किर्ते हस्ताक्षरको परीक्षण गर्ने नि। कसले परीक्षण गर्यो? त्यसको परीक्षण कसले गर्यो? राष्ट्रपतिले किर्ते हो कि सही हो भन्ने परीक्षण गर्ने अधिकार छ। अधिकारवाला संस्थालाई बोलाएर परीक्षण गर्नुपर्थ्यो। किर्ते हो भनेर भनिदिएर हुन्छ? तर त्यसलाई त परेड गराउन सकिन्थ्यो नि। राष्ट्रपतिले बोलाएर ल 149 जना खडा हो भन्न सक्थ्यो नि। अरू देशमा भइरहेछ नि लोकतन्त्रमा। लोकतन्त्रमा त हेड काउन्ट हुन्छ नि, खै त त्यो पनि नगर्ने। अनि संसद भङ्ग गर्ने, अनि सरकार बन्न सकेन। त्यस कारणले संसद भङ्ग गरे भन्नु अत्यन्त गलत सोचको उपज नै हो र यो मान्य हुँदैन। र पछि गएर अब 2 दिन 3 दिन पछि 3 दिन पछि त अब सर्वोच्चमा सुनवाई सुरु भइसक्छ र संसदले लाई चाहिँ के छ भन्दा संसदलाई चाहिँ पुनर्स्थापित गर्ने र नयाँ कोर्समा मुलुक जान सक्छ। ठिक छ, यो विषय त छँदैछ। आजको दिनमा तपाईँको जसपा चाहिँ 2 ध्रुवमा चाहिँ किन विभाजित भयो त? अब अघि नै मैले भनिसकेँ त्यसको एक बनाउन सक्नु भएन। अब एउटा जग्गा छन्। एउटा के हुन्छ भन्दाखेरि आजभन्दा झन्डै 1 वर्ष अगाडि चाहिँ के स्वार्थमा निहित भएर एकता भएको थियो र 1 वर्ष पनि पुरा नहुँदै चाहिँ यो एकता नै टुट्ने अवस्था आयो भन्नुहोस् त। ल सक्यो प्रश्न भन्नुहोस्। ल अब पहिलो के हुन्छ भन्दाखेरि पार्टीहरू संसारमा नफुटेका पार्टी कुनै पनि छैन। सबै पार्टी फुटेका छन्, नेपालमा पनि, भारतमा पनि, अमेरिकामा पनि, जहाँ पनि। तर के हुन्छ, जबसम्म पार्टीमा विचार र मुद्दा मिल्छ तबसम्म एकसाथ रहन्छ। जब पार्टीमा विचार र मुद्दा मिल्दैन अनि एकसाथ बसेर के गर्नु? यो त पार्टी भनेकै निश्चित दर्शन, निश्चित विचार, उद्देश्य र लक्ष्यमाथि आधारित हुन्छ। त्यो मिलुन्जेल एक ठाउँ हुन्छ, त्यो नमिलेपछि अलग हुन्छन्। र त्यो नै चाहिँ के छ भन्दाखेरि जुन विचार र दर्शन जसपाले लिएर अगाडि बढेको थियो त्यसको प्रतिकूल उहाँहरू गइसक्नु भएको छ। त्यसमा आजको दिनमा पार्टी फुटको मुख्य जिम्मेवार चाहिँ महन्त ठाकुर पक्ष होइन। मुख्य जिम्मेवार उहाँहरू होइन, मुख्य जिम्मेवार केपी ओली र महन्त ठाकुरका। ओलीले तपाईहरुको आउँदैछु। अब मैले भन्न सक्नु पर्यो नि त, होइन? धैर्य राख्नुहोस् न फेरि पनि तपाईँ। त्यस कारणले चाहिँ के हो भने मुख्य कारण चाहिँ के हो भन्दाखेरि ओलीको प्रतिगामी कदम र यो भू राजनीतिक द्वन्द्वको भुमरी का कारण मुख्य हुन्। यी त बिचाराहरू कसले कता हराइदियो दौडिदिया हो, त्यहाँभन्दा बढी हैसियत त भएका त होइनन्। त्यति न उनको त हैसियत। त्यसो भए महन्त ठाकुर पक्षको चाहिँ कुनै पनि हैसियत छैन होइन त राजनीति? होइन, उनको राजनीतिक आफूले निर्णय गरेर आफ्नो सोचका साथ चल्दैनन्। उनीहरू अहिलेसम्म चल्या पनि छैन, चल्दा पनि चल्दैनन्। अब के हुन्छ त? तपाईँहरू अहिलेको अवस्थामा चाहिँ आधिकारिकताको लडाइँ पनि लडिरहनु भएको छ निर्वाचन आयोगमा। कुन चाहिँ पक्षले आधिकारिकता पाउँछ त? अब निर्वाचन आयोगले प्रष्ट भनिसकेको छ र
निर्वाचन आयोगमा दर्ता रहेको कार्यकारिणी सदस्यको सङ्ख्याको बहुमत जता हुन्छ आधिकारिकता त्यता हुन्छ, अर्कोले पार्टी खोल्न पाउँछ। आजको दिनमा त तपाईँहरूको कार्यकारिणी सदस्य नै हेरफेर भएको अवस्था छ नि। त्यो हेरफेरलाई निर्वाचन आयोगले मान्यता दिएन, त्यो अवैध छ र विधान विपरीत छ, अवैध छ र कृत्य जालसाजी गरेर चाहिँ के छ भन्दाखेरि त्यो माइनट खडा गरेर त्यो मिल्या पनि छैन, कृत्य जस्तो स्पष्ट देखिने गरी कृत्य जालसाजी गरेर चाहिँ के छ भन्दाखेरि मैले अधिकार पाएँ, सबै थोक म जे गर्छु त्यही हुन्छु भन्ने पनि विधान पार्टीसँग मिल्नु पर्यो, राजनीतिक दल सम्बन्धित ऐनसँग मिल्नु पर्यो। त्यो सबै होइन, त्यो त्यस कारणले यसको मान्यता हुँदैन। अहिले चाहिँ के छ भन्दाखेरि 51 जनाको केन्द्रीय कार्यकारिणी समितिमा 30 जनाले निर्वाचन आयोगमा निवेदन दिएका छन् आधिकारिकता हामीहरूले पाउनुपर्छ भनेर र भोलि निर्वाचन बहुमत छ निश्चित रूपमा 51 मा 30 भनेको त स्वतः बहुमत हो नि र भोलि निर्वाचन आयोगले बहुमतका आधारमा बहुमतको दाबी त गरेको छ नि। उहाँलाई बहुमत देखाऊ भनेर त भन्नु नै भएको छ। पुस 7 गतेको बैठकले कार्यकारिणी सदस्य हेरफेर गर्ने पहिलो कुरा अधिकार दिएको छ, त्यस अनुसारै हामीले हेरफेर गरिसक्यौँ। तपाईका नेताहरू 20 जना नेताहरूलाई त कारबाही गरिसक्नु भयो उहाँहरूले। होइन, यो पुरै देशै कारबाही गरिसकेर उहाँ हिटलर बन्ने हो र छोरा यहाँले। पहिलो कुरा निर्वाचन आयोगले यहाँहरूलाई पनि देखाएको छ, 2 पटक समय दियो कार्यकारिणीको निर्णय बुझाऊ भनेर। उहाँहरूले 2 पटक निर्णय बुझाउन सक्नु भएन, सादा कागजमा सही गरेर दिनुभएको छ, निर्णय बुझाउन सक्नु भएन। त्यसपछि उहाँहरूले कृत्य गरेर अनि भयभरको नाम थपेर जो अवैधानिक छ, जालसाजी छ, वास्तवमा यो त क्राइम हो, अपराध हो, यो अपराध हो। त्यो अपराधजन्य कार्य गरेर उहाँले निर्वाचन आयोगमा बुझाएका हुन्, निर्वाचन आयोगले त्यसलाई मान्यता दिएन। त्यो कृत्य गरेर पनि चाहिँ के छ भन्दाखेरि त्यो मान्यता नहुने हो उहाँको। अब भोलि गएर अदालतमा कसैले कृत्यमा मुद्दा हालिदियो भने त जेल जानुपर्ने हुन्छ, कृत्य र जालसाजीमा। राजनीतिमा पनि यस्तो एउटा नैतिकता त हुन्छ नि। यतिको अनैतिक काम गर्ने मान्छेले कहाँ जान्छ? लगाइरहेको छ हामीले कुनै कृत्य गरेको मोहन ठाकुरलाई पार्टीबाट निष्कासन गर्ने, निकाल्ने होइन, हैसियत छ उपेन्द्र यादवसँग भनेर उहाँले त बारम्बार च्यालेन्ज दिइरहनु भएको छ नि त। अब यस्तो कुरा हो होइन, त्यस्तो छ कि अब उनले के च्यालेन्ज दिएका छन् त्यो अलग कुरा हो। पार्टीको विधान छ, राजनीतिक सम्बन्धित ऐन छ, संविधान छ, त्यसलाई टेकेर अगाडि बढ्नुपर्छ र अब चाहिँ के छ भने आधिकारिकता कसले पाउँछ भन्ने कुराको निर्णय निर्वाचन आयोगको कोर्टमा छ। निर्वाचन आयोगले जसलाई दिन्छ त्यो मान्य। यदि निर्वाचन आयोगले मोहन ठाकुर पक्षलाई अधिकारिता दियो भने तपाईँहरू के गर्नुहुन्छ? दिनै सक्दैन। त्यो दियो भने त्यो दिँदैन, त्यो दिने आधारै छैन। सांसदहरू पनि हाम्रै होइन, त्यो काल्पनिक कुरा हो। 18 जना भन्दा बढी सांसद संसदले तपाईहरुले कारबाही गर्नु भएको छ। संसदले भङ्ग गराएर सिधाइसके अनि के को सांसद गर्ने? अहिले संसदलाई बाँकी राखेको भए संसदलाई बाँकी राखेको भए त सांसदको कुरा गर्दा हुन्थ्यो। संसदै खाइसकेपछि खारिज गराइसकेपछि त्यो के गर्ने त्यो नैतिकता छ गर्नलाई? त्यसले तपाईहरुले पार्टीबाट चाहिँ विभिन्न नेताहरूलाई निष्कासन गर्नुभएको छ। अब फेरि पनि यो निष्कासन फुकुवा गरेर मिल्न सक्ने सम्भावना छ कि छैन? अब मिल्ने सम्भावना भनेको के हो भने जसले प्रतिगमनका साथ दिएका छन्, पार्टी निर्णय विपरीत आफैले निर्णय गरेका छन्, हस्ताक्षर यो प्रतिगमनकारी कदम हो भनेर, अनि आफै प्रतिगमनकारी कदमको मतियार बनेका छन्। त्यसबाट त्यसलाई त्यागेर पहिला केपी ओलीको सरकार त्याग्ने, प्रतिगमनकारी कामलाई त्याग्ने र आत्मालोचना गरेर आउने हो भने सम्भावना छ। तर उहाँहरूले चाहिँ के दाबी गरिरहनु भएको छ भने आजको दिनमा केपी शर्मा ओली चाहिँ एकदमै लचक हुनुभयो, पहिलाको अवस्थामा केपी शर्मा ओली हुनुहुन्न, त्यही भएर हामीलाई केपी शर्मा ओली प्यारो भयो, नागरिकता सम्बन्धी चाहिँ अध्यादेशै ल्याइदिनु भयो हाम्रो हितमा, हाम्रो पक्षमा। रेशम चौधरीलाई चाहिँ रिहा गर्दै हुनुहुन्छ, आन्दोलनकारीहरूलाई होइन, राजबन्दीहरूलाई चाहिँ रिहा गर्दै हुनुहुन्छ, सबै काम गरिरहनु भएको छ। केपी शर्मा ओली उदार हो हाम्रो लागि, अरूले केही पनि गरेनन् भन्नुभएको छ नि त। अब नाङ्गै भइसकेपछि यसो हातले पनि आङ छोपिहालौँ कि भने जस्तो हो। त्यो मधेसको मुद्दामा कुन चाहिँ मुद्दा सम्बोधन भएको छ? हेर्नुहोस् त, नागरिकता सम्बन्धी अध्यादेशै ल्याइदिनु भयो कहाँ गयो तपाईँहरूको लागि भनेर। पहिलो कुरा त के भने त्यो त बेकुफ बनाउने दुलियालाई हो कि यताबाट अध्यादेशले नागरिकता समस्या हल हुन्छ। पहिला पनि अध्यादेशहरू आएर गएको,
त पनि अध्यादेश कस्तो भने संविधानको हुबहु कार्बन पेस्ट कपी पेस्ट गरेर अध्यादेश यताबाट ल्याइदिने अनि आफ्नै मान्छेलाई चाहिँ लगाएर मुद्दा हाल्न लगाएर खारेज गराइदिने। त्यो त दुनियाँको बेकुफ बनाउने हो नि। निश्चय त्यो त बेकुफ बनाएको हो त्यो दुनियाँलाई। अर्को कुरा के भने मधेसको मुद्दा नै हल गरिदियो भन्ने जुन भ्रम फैलाएको छ त्यो अत्यन्त जालसाजीपूर्ण भ्रम हो। मधेसका मुद्दा के हुन् त्यो त थाहा हुनु पऱ्यो नि। कमसेकम हामीले त यतिसम्म त गऱ्यौँ। हिजोका दिनमा उपेन्द्र यादव सरकारमा हुँदा के गर्न सक्नु भएर अहिले त हामीले त ओलीलाई युटर्न गरायौँ भन्ने दाबी चाहिँ उहाँहरूको छ। होइन त्यो भनेको छ ओलीले के भनेको छन् यी मधेसी नेताहरू 2 कौडीमा बिक्नेहरूलाई मैले किनेर ल्याएर पद र पैसाले यहाँ चाहिँ के छ भने नचाहिरहेको छु भनेर पनि त ओलीले भनिरहेको छ नि। कुन चाहिँ सही हो? उहाँले त प्रष्ट रूपमा त्यो त भनेको अवस्था छैन त। त्यही हो स्थिति। पद पैसा किन पद र पैसा लिनु पर्यो? किन मान्छे खरिद बिक्री गर्नु पर्थ्यो र? किन केपी ओलीका मान्छेहरूले हाम्रा नेताहरूलाई चाहिँ लगेर उहाँ रिसोर्टमा राखेर एकदम हस्ताक्षर गराउनु पर्थ्यो त गएर? जरुरी थिएन नि। पार्टीमा बसेर बैठकमा छलफल गरेर जाउँ। पार्टीबाट बैठकमा किन भाग्नु परेको थियो र? त्यस कारणले यस्ता फ्रड कुराहरू यस्ता जालसाजी र किर्ते कुराहरू गरेर देश र जनताले पत्याउँदैन। तपाईँहरूको कदमबाट कहीँ पनि पुगिँदैन। विपक्षी गठबन्धनलाई साथ दिन जानुभयो कुनै मूर्त आधार नभइकन भन्ने आरोप पनि लगाइरहेको छ। हामीले यही आधारमा टेकेर राजतन्त्रलाई फाल्यौँ, निरङ्कुश पञ्चायत व्यवस्था फाल्यौँ, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ। यही टेकेर हो। त्यस कारणले भोलि पनि उहाँहरूले लोकतन्त्रमाथि जुन प्रहार गर्नुभएको छ त्यो प्रहारबाट लोकतन्त्र जोगाउने हामी नै हुन्छौँ। यही कदमले हुन्छ। अहिले तपाईँहरूसँग रुष्ट पक्षले चाहिँ विगतमा तपाईँ अप्ठ्यारोमा हुँदा विपदमा हुँदाखेरि हामीले साथ दिएका थियौँ उपेन्द्र यादवलाई, तर आज हामीलाई उपेन्द्र यादवले नै किकआउट गर्न खोज्नुभयो भन्ने पनि आरोप लगाइरहेको छ। अब किकआउट गरेको छ भाग्या हुन्। यहाँबाट भागेर ओलीका शरणमा गएका अपहरणदेखि लिएर अनेक काण्डमा त्यो त्यसपछि चाहिँ रुमल लिएरका उपेन्द्र यादवलाई हामीले त्यो बेकारको कुरा हो। त्यो सञ्जीवनी बुटी दियौँ भन्नुभएको छ। उहाँले आफै खाए हुन्छ नि सञ्जीवनी बुटी आफ्नो। किन केपी ओलीको टाङ्मुनि छिर्न गएका हुन् त? किन प्रतिगमनका पछाडि लागेका हुन्? किन पैसा र पावरले चाहिँ मान्छे किन्दै हिँड्या हुन्? झुटा आश्वासन दिएर हिँड्या हो किन? त्यो आफै खाए भइहाल्थ्यो नि सञ्जीवनी। किन भाग्नु पर्थ्यो र? त्यो सब वाहियात कुरा हुन्। गैर राजनीतिक चरित्र भएका व्यक्तिहरूले गर्ने वाहियात कुरा बाहेक केही पनि हुन्थ्यो। तपाईँले आजको दिनमा यो सबै क्रियाकलाप देखिरहँदाखेरि जसपाभित्र यो बवन्डर मचिरहँदाखेरि चाहिँ विगतमा हामीले गरेको एकता नै महाभूल थियो भन्ने निष्कर्षमा पुग्नु भएको छ कि? त्यस्तो छैन। हामीले जनताले एकता र कार्यकर्ताले जुन एकता चाहेका हुन् अझै पनि एकताकै पक्षमा छ। अहिले ठुलो सङ्ख्या पूर्व राजपाका नेताहरूको कार्यकर्ताहरूको पार्टीकै पक्षमा हुनुहुन्छ। तर केही नेताहरू पद र पैसाका लागि जाने यहाँ चलन भएकाहरू गएका हुन्। यहाँलाई याद होला आनन्द देवीको बेलामा के हुन्थ्यो? यहाँहरूले सुन्नुभएको छैन? एउटाले अपहरण गर्यो उसले मन्त्री भयो, यसले फेरि अपहरण गरेर लग्यो अर्को मन्त्री भयो। त्यस्तै खेलहरू हुन्थ्यो नि उहाँको। भन्दाखेरि ती प्रवृत्ति ती चरित्रहरूले प्रदर्शन गरेका मात्रै हुन् र त्यो धेरै लामो चल्नेवाला छैन। 9 गतेपछि सर्वोच्चमा सुनवाई छ। त्यसपछि चाहिँ यो सबै उहाँहरूको टाइम फिक्स भएर जान्छ। त्यसो भए अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने उहाँहरू टाइम फिक्सै हुनुहुन्छ त? के भयो त? अब कहाँ पुग्नुहुन्छ उहाँहरू? तैपनि फेरि हामी त सरकारमा रहिरहने हो। उपेन्द्र यादव पछाडि परिसक्नु होइन। सरकार भनेको त कति सरकार बने आए गए त्यो मलाई अर्थ छैन। मूल अर्थ के हो भने उहाँहरूले फाल्न खोजेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र र परिवर्तन स्थापित रहन्छ। मान्छे मन्त्री बन्ने कति आए कति गए त्यो कुराहरू बेग्लै कुरा हुन्। त्यसो भए तपाईँ प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा निश्चित रूपमा हुन्छ र अहिलेको जुन चाहिँ स्वेच्छाचारी शासन जुन प्रतिगमनकारी शक्तिले ल्याउन खोजेका छन् तिनको चाहिँ पतन हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापना नै भयो भने पनि फेरि तपाईँहरूले नयाँ सरकार दिन सक्नुहुन्छ? होइन अब यसो छ सरकारविहीन देश संसारमा कहीँ भएको छ? कहीँ रहेको छ कुनै युगमा? नेपालमै पनि प्रतिनिधि सभाले दिन्छ। प्रतिनिधि सभाले हिजो पनि दिया हो। 149 जनाले चाहिँ के छ भन्दाखेरि उहाँ राष्ट्रपति कहाँ 146 जना त मान्छे उभिएर सर्वोच्च अदालतमा अगाडिमा होइन। किन अब सर्वोच्चको निर्णय बाँकी छ। राष्ट्रपतिले चाहिँ के छ भने असंवैधानिक कदम उठाए। त्यसको दोष हामी कि ऊ? त्यसो भए अब अन्तिममा अघि पनि हामीले विषयलाई त गिजोलेका थियौँ। पुस 7 गते कुनै पनि निर्णय दिएको थिएन होइन त? अधिकार दिएको थिएन उहाँहरूलाई? कुनै पनि अधिकार जुन दिएको थिएन त्यसको माइनट हामीसँग छ। त्यही दिन निकालिएको स्टेटमेन्ट पनि सुरक्षित छ
सर्कुलर गरेको पार्टीमा त्यो पनि स्थगित छँदैछ। उहाँ पहिलो नम्बरको अध्यक्ष पनि होइन, कोही पहिलो दोस्रो होइन, सब बराबर हुन्। त्यहाँ हाम्रो विधान पढ्नुहोस्, त्यहाँ चाहिँ अध्यक्ष रहनेछ 2 जना र कार्यविभाजन गरी कार्य गर्नेछ भन्ने स्पष्ट लेखिएको छ। त्यस कारणले एउटा चाहिँ कसैले तपाईँ भन्नुहोस् नभनोस् आफै म पाएँ भने जस्तो त हाम्रो विधानमा प्रावधान छैन। भनेपछि यो तपाईँहरूको यो अहिलेको जुङ्गाको लडाइँ त पहिलेको नेकपा थियो नि, होइन यो हाम्रो लडाइँ होइन। माओवादी पहिला एउटा कुरा के भन्छ, एउटा कुरा अहिले पनि त्यस्तै अवस्था होइन। अहिले एउटा कुरा म के भन्छु सुन्नु, फोरम र अहिले सुन्नु त्यस्तो होइन। भाजपाकै बाटोमा जानु होइन, पहिले तपाईँले के एउटा बुझ्नु होइन, यो गलत देखाइ गलत हो। साँच्चै भन्ने हो भने राजपाभित्रको विवादै होइन यो के हो त भन्दाखेरि राजपाभित्र यसमा बहस भएर छलफल भएर बैठकमा रहेका विवादहरू होइनन्। विवाद के त के हो भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि प्रतिगमनलाई सघाउने मतियार बन भनेर उनीहरूलाई अब कताबाट निर्देशित जान्छन्। उहाँहरूले चाहिँ के छ भन्दाखेरि हामी त उहाँ आफै भन्नुहुन्छ, हम तो क्या करेंगे, हमें जो कहेगा वही न करेंगे, हम तो जानते हैं ये गलत है फिर भी करना पड़ रहा है भनेर उहाँहरूले आफै मसँग भनेका छन्। अर्को कुरा के हो भने यो गलत हो भन्ने कुरा त 4 गतेको सुन्नु, महाभारतको शकुनीको जालमा फसेको जस्तो होइन। अनि त्यसको अर्को उदाहरण म दिन्छु। 4 गते त 2टा अध्यक्ष संयुक्त वक्तव्य निस्केको छ नि, त्यो संयुक्त वक्तव्यमा के लेखिएको छ सरकारमा नजाने होइन। 5 गतेदेखि उहाँहरू सरकारी यात्रा तार्नु हो। अनि मैले सोधेँ के गरे हो, हम तो क्या करेंगे, हमको तो जो खटाएगा वही न करेंगे भनेर ऊपरवाला करता है त भनेपछि बिचाराहरूलाई किन यहाँ विवाद भयो पार्टीभित्र भनेर भन्नु। यो भनेपछि कतै कसैको निर्देशन छ कि छैन भनेर अब यस्तो जब कसको निर्देशन छ भन्ने कुरा त पर्दा पछाडिको कुरा हो। तर सुन हैन बाहिर शक्तिको प्रभाव हैन त्यो कुरा छ न, यहाँ प्रभाव राजनीतिमा पटकबाट अहिलेको यो घटनाक्रममा केही त्यस्तो छ कि छैन। अब त्यो चिज अब हेर्दैछौँ, हामी अध्ययन गर्दैछौँ। अब तपाईँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा स्थापित गराउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने अन्तिममा ठ्याक्कै होइन। अब यस्तो हेर्नुहोस् के छ भन्दाखेरि हामी 4वटा पार्टीले समर्थन गरेका हौँ। 146 जनाको हस्ताक्षर सर्वोच्चमा र 149 जनाको हस्ताक्षर राष्ट्रपति कहाँ बुझाएका छौँ र अब यो भनेको बहुमतभन्दा पनि बढी हो। जसको बहुमत हुन्छ संसदीय प्रणालीमा ऊ सरकार गठन गर्छ। विपक्षी गठबन्धनले कहिलेसम्म निरन्तरता पाउँछ तपाईँहरूको? यो निर्वाचनसम्मै जान्छ? त्यसलाई धैर्यता गरौँ, लामै लैजानुपर्छ भन्ने पक्षमा हामी छौँ। तपाईँहरू निर्वाचनमा जान डराउनु भएको पछिल्लो समय? अरे चुनावै गोबर लडेर आएको के डराउने हो, कहाँबाट आएको? त उहाँले चुनाव घोषणा गर्नुभएको छ होइन। अब राजा ज्ञानले घोषणा गरेका थिए 26 र मङ्सिर 3 मिति नै होइन। त्यो घोषणा गर्नलाई चुनाव गराउनलाई गरेकै होइन। उहाँको क्षमता पनि छैन, योग्यता पनि छैन, अवस्था पनि छैन चुनाव गराउने, सक्ने पनि होइन। चुनावको नाम राखिदिएर अगाडि प्रतिगमनतर्फ लैजान खोज्या हो। मुलुकमा त चुनाव हुन्छ, 1.5 वर्षपछि चुनावै हुन्छ। अब 1 वर्षमा स्थानीय चुनाव हुन्छ। चुनावदेखि कोही डराएको छैन, चुनावै लडेर आएको। तर लोकतन्त्रको हत्या गर्ने र असंवैधानिक तरिकाले संसद विघटन नगर पो भने हो त। हस् अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समय र समाजलाई धन्यवाद।